सबै कुरा मलाई थाहा हुन्थ्यो, भन्न मिल्थेन। म खान पसिन, कौशल्या लाग्नुभयो, नर्भस छ, हात धुनलाई बाहिर जानु भनौँ न, अब काम घरको प्रक्रिया। उहाँले थालमा खाना पसिसक्नुभयो, कचौरा दाल सब्जी सबै हालिसक्नुभयो, हालि पनि सक्नु, खाना पनि सकियो थालमा। राजा त भित्र आउनु खाने आउने बेला भयो, अब खाली थाल छ, रानी त जिल्लो पर्नु। ओके, थाल सफा गर्न जाइ त्यही थालमा हालिन्छ। उहाँले हतारमा त्यही थालमा फेरि भर्नुहुन्थ्यो कि खाना भर्नुहुन्थ्यो। राजा आएर खाना बस्नुभयो, खाना जुठो थालमा खाएर चौथो थालमा खाएर सबैले थाहा हुन्छ। आज रानीले मलाई जुठो थालमा खाना खुवाएन, मलाई थाहा भयो र खाना खानुभयो। र भोलिपल्ट पनि बस्नु, भोलिपल्ट पनि त्यही पारा भयो। त्यो दिन पनि भोलिपल्ट पनि उहाँले खानुभयो, वास्ता गर्नुभयो। तेस्रा दिन पनि त्यही पारा भयो। भएपछि राजाले भन्नुभयो, रानी तिमीले 3 दिनमा मलाई जुठो थालमा खुवाएको, यो कसको थालो भन। रानी चुप्प, भन्न मिल्थेन, चुप्प लाग्नुभयो। भन भन्नुभयो, चुप्प लाग्यो। ल भनिभयो भन न, तिमीलाई घर फाँसी दिन्छु। राजाले भनेपछि बाँडी भयो, नर्भुवल त अपवित्र थिइस्, तँलाई पवित्र बनाएर मैले आशीर्वाद दर्शन दिने प्रक्रिया मेरो थियो, तैँले मेरो निन्दा गरिस्। निन्दा गरेको कारणले तँलाई दर्शन छैन, तेरो छोरालाई मात्रै दर्शन छ। बाँडी भएपछि ऊ झ्यालस्स भयो, मैले नचाहिँदै अनि बल्ल कृष्ण साहबलाई आशीर्वाद मिल्यो। आशीर्वाद चाहिँ कसरी दिएको? आशीर्वाद उहाँ त 6 वर्षको मेरो हुनुहुन्थ्यो, मम्मीलाई सबै कुरा थाहा हुन्थ्यो कौशल्यालाई। अब बाबाले दही माग्ने बेला भयो भने उहाँले भण्डारमा ठेकीमा दही ठिक्क बनाएर राखेर यहाँ 6 वर्ष मेरो आउँदै भित्र जानुभयो। बाबा भेट्नु, बाबाले दहीले बच्चा जा दहीले जानु मम्मीलाई भन्नु। मम्मी म त गुफा गएको त बाबा भेट्नु भयो, बाबाले दहीले भन्नुभएको छ। फटाफट भण्डारमा गएर दहीको ठेकी निकाल्यो, उहाँको हातमा राखिदिएर उहाँले जे भन्नुहुन्छ त्यो मान्नु है भनेर पठाउनु भयो। भित्र जानुभयो, दही बाबाले दिनु, बाबाले सबै दही आफूले खानुभयो। अनि हात थाप भन्नुभयो, अनि यसरी हात थाप्नुभयो, अनि वाक 3 पल्ट वाक दिनु। बाबु बच्चा खाऊ भन्नु, खानु मान्नु भयो। फेरि बाबु खाऊ भन्नु, खानु मान्नु भयो। अब यसले खाँदैन, अनि शङ्का लाग्यो, एउटा हात घुच्चुकमा, एउटा हल्का हातमा बाबु खाऊ भन्दा छोडिदिनु भयो। दही त भएमा खस्यो, दाहिने खुट्टाको बुढीमा खा, एउटा छिटा पर्यो। बाबु तिमीले खाएको भए तिमी चक्रबाजी राजा हुन्थ्यौ, हाके राज्य पाउँथ्यौ, तिम्रो बाँकी सिद्धि हुन्थ्यो, ऊ त्यो राज्य मेरो भन्ने भएर आउँथ्यो। सारी खुकुरले लड्नु पर्थेन, तिमीलाई खान सकिनौ, तिम्रो खुट्टा पर्यो। खुट्टा परेको कारणले तिमी जुन भूमिमा टेक्न सक्छौ त्यो भूमि तिम्रो रहनेछ र म सदा तिम्रै साथमा रहनेछु। तिमीलाई दुःख पीर कष्ट परेको बेला मलाई सम्झिनु, मलाई सम्झ्यो भने पानी परे नि बाबा उनीहरू मेरै साथमा हुनुहुन्छ भनेर जान्नु। रह्यो राजपाट तिमीदेखि 11 पुस्तालाई, यदि तिम्रो 11 पुस्ता फेरि मेरो सच्ची दर्शन पाउन सक्यो भने 22 पुस्ता अटल रहनेछ, होइन भने त्यो 11 पुस्ता नाश हुनेछ। त्यो धान्नलाई खुद मै जन्मिनेछु। रानी कौशल्यालाई चाहिँ गोरखनाथ बाबा नै सिद्धि प्राप्त बाबा हो, ती योगी नै सिद्धि प्राप्त बाबा हो भन्ने थाहा थियो? उहाँलाई सबै सचित कालीको अंश सबै थाहा थियो नि, उहाँलाई भन्नु मिल्थेन। भनेपछि विफल हुन्थ्यो, त्यो सफल हुन्थेन, विफल हुन्थ्यो। भनेको पृथ्वीनारायण शाहलाई चाहिँ उहाँ गोरखनाथ बाबा सिद्धि प्राप्त हो भनेर आफ्नो छोरालाई भन्नु भएर हिँड्छ? भन्नै मिल्थेन नि त, उहाँलाई मात्रै थाहा हुन्थ्यो कुरा। भन्नु मिल्ने नरबुवाल साहबले सम्झाउनु हुन्थ्यो, पक्चुप लाग्नु तपाईँ खानु भन्नुहुन्छ होला नि भन्नु। तपाईँ नरबुवाल साहब चाहिँ अपवित्र हुनुहुन्थ्यो भन्नुभएको थियो नि? हो त नि, त्यो भने चाहिँ कुनै कुरामा अब फसिया थियो। शुद्ध पवित्र हुनु पर्यो, अब आशीर्वाद पाउनु पर्यो। केमा फस्नु भएको थियो? के भन्नुभएको थियो त कहाँ भनौँ त नि, भन्नु न। कसैमा फस्नु होला, कहीँ पनि फस्नु होला नि। राजा मान्छे होइन, कुनै गल्ती गर्नुभयो होला, कुनै गल्ती गर्नुभयो होला। कान्छी रानीको छोरा भन्ने पनि छ नि, ल्याइतेपट्टिको भन्ने पनि छ नि? ल्याइते होइन हजुर, सुमित्रा नि ल्याइते नै हो, कौशल्या नि ल्याइते नै हो। दोस्रो विवाहको छोरा नर भन्ने पनि अब दुईटैमा गर्व थिएन। कान्छी सुमित्रापट्टि गर्व बस्न गयो, 1 महिना भएपछि त महिलालाई म गर्व बस्यो भनेको थाहा हुन्छ। दिदी पनि एकै ठाउँ बस्ने भने दिदीलाई जिस्याउँथ्यौँ, दिजु हजुरको त गर्व छैन, मेरो गर्वबाट छोरै जाने राजबाट मेरै छोराले पाउँछ नि है भनेर जिस्याउनुहुन्छ। कौशल्याले बाध्यताले भन्नुभयो, नानी तिम्रै छोराले पाउँछ, किन आफ्नो गर्व छैन, उसको गर्व भइसक्यो, नानी तिम्रै छोराले पाउँछ, चिन्ता छ नि आफूलाई, बाध्यताले भन्नुहुन्थ्यो। हुँदै जाँदा 3 महिना पुरा भयो। आज कौशल्या सुमित्रापट्टि गरेर बसेको, आजको रातमा कौशल्याले सच्ची यो सूर्यको किरणै निलेको सपना देख्नुभयो राति। अनि उठेको राजाले कोट्याएर मैले यस्तो सपना देख्नु भन्नुभयो। अनि राजापालाई मजाले कसेर दाहिने गालामा मजाले पिटेर आफै सुत्दिनु भयो। रानी त मैले त सपनाको कथी त किन मलाई पिट्नु पर्छ,
भने सारा रात रोएर बिताउनु भयो। अतिखेर उज्यालो भयो भन्ने प्रमाण के त भन्दा अब यो घडी घडा केही थिएन। यो राति यो रुम देखिँदैन हजुर, पृथ्वी प्रकाश भयो उज्यालो भएपछि बल्ल रुम देखिन्छ। राजाले यसरी हेरी यो रुम देखेपछि अब उज्यालो भयो भनेको कोट्या किन वा तिमीलाई म रिसेट पिट्या र तिमीले राम्रो सपना देख्यौ, तिमीले बसेपछि सुत्छौ, तिम्रो सपना बेफल हुन्छ, तिमीले रोएर बितायो, तिम्रो सपना सफल भयो, नरो भनेपछि खुसी हुनुभयो। रानी गर्दै हुँदै जाँदा यता सुमित्रापट्टि 10 महिना पुरा भयो। आज त सुमित्रापट्टि जन्मिनु पर्यो नि, उतापट्टि 6 महिना पुरा भएर 7 महिना छोयो तिम्रो साथ जन्मिनु भयो। भनेको पृथ्वीनारायण शाह चाहिँ 7 महिना जन्म त 7 महिना भयो, तर अलौकिक हिसाबले जन्मिनु भएको, उहाँ जन्मिँदा नै गोरखनाथको 7 महिना प्रतिनिधि भएर जन्मिनु भएको जस्तो भयो। जन्मेपछि यता पृथ्वीनारायण शाह जन्मिनु हो, उता पनि रदुरा जन्मियो, दुवैजना एकै दिन जन्मियो। राजाले त अप्ठ्यारो पर्यो, भोलि यता इन्द्रको मुद्दा पर्छ, यो भन्छ म गरबडी बसे हुँ, मैले पाउनु पर्ला राजपाट भन्ला। ऊ होइन म त अगाडि जन्मिए मैले पाउनु पर्छ राजपाट भन्ला। यीको दुईटा त भोलि मुद्दा पर्छ भने दुवैपट्टिको हजुरबालाई बोलाएर ल यो अगाडि जन्मिएको, यो अगाडि गएर बसेको, यो दुईटा कुनले राजपाट पाउने, हजुर दुईटाले फसेला गरिदियो भने दुवैपट्टि हजुरबा अङ्कमाल गर्दै आएर पशुपति फनक्क घुमेर ल गर्व अगाडि बसे तापनि पृथ्वीमा अगाडि जन्मेको हुनाले पृथ्वीमा राजपाट पाउने फसेला गर्यो। भनेको 11 पुस्ता पछाडि नेपालमा राजवंश चाहिँ शाहवंश सकिन्छ भन्ने चाहिँ त्यति बेलै घोषणा भएको थियो। त्यो लेखित दस्तावेजहरूमा देखिन्छ त्यस्तो कुराहरू छ। भने गोरखनाथ बाबाको चाहिँ बाणी हो थियो, त्यसरी नै सकियो होइन? सकिने। अब जुन दिनदेखि मेरा पूजापाठ विधिमा कम होला त्यस दिनदेखि तेरा राजपाट पनि कम हुने छन्। जुन दिन जसले मेरा गुठी हरण गर्ला त्यसलाई पनि खुद हरण गरौँला भनी बाबाको बाणी नै छ। भनेको शाहवंशले चाहिँ पूजा आजा चाहिँ विधिले गर्न नसक्या भएर यस्तो भयो। 36 सालमा आयोग गठन आयो गोर्खा दरबार। यत्र 1166 को पनि एउटा जंगल छ हजुर, एउटै जंगल। यस्ता 360 मुरी मात्र खेत छ, त्यसो लगापात त कति कति। यस्ता जग्गा धनी भएका गोरखनाथ बाबाका पुजारीलाई जग्गा जमिन हन्दी खत तलब भत्ता केही पनि नभएको शून्य बनाइदिए। शून्य पुजारी त काम गर्दैन, त्यसलाई खुसी बनाउँदै 400 रुपियाँ भत्ता 36 सालमा। एउटा सिडोको पनि थिएन 400 रुपियाँ भत्ता, एउटा सिपाहीको जम्मा 90 रुपियाँ तलब थियो। 400 भत्ता पुजारी त खुसी भयो नि। सुका पैसा, चौनी पैसा, फूल भए 1 पैसा, चरा भए 2 पैसा देखे पुजारीले 400 रुपियाँ पत्ता खुसी भएन। सब बिर्स्यो। अनि गोर कानुन के बनायो त, जसको जोत त्यसको पोत। ओ पुजारी घण्टा हल्यो त्यो खेत कमाउन्, लो खेत तिमी कमाऊ, यति बाबलले तिमी खाऊ भनेर 39-40 एकजना नाभि पठाइदिए। जसले कमायो उसले नाभि भयो। अनि 6 सालमा आज सक्दै हारेर बस्नु परेन, 50 जना घोषणा गर्नु परेन। गुठी विकास चाहिँ किन भएन त त्यतिखेर? गुठी राख्ने चलन थियो नि त। त्यही गुठी नास्युटै चलन यो त्यसमा यो आयो त नि। भनेको तपाईँको भनाइ राजाहरूले त्यति बेला गल्ती गर्नुभयो, राजा वीरेन्द्रले गल्ती गर्नुभयो। सब गरे वीरेन्द्र। सब गरे। राजा वीरेन्द्रको कारणै शाहवंश गयो जस्तो लाग्यो। लोकप्रिय राजा वीरेन्द्र, तर देवताको चाहिँ महापापी राजा। किन? राजालाई कसैको घरमा गएर 1 रात बसेर बास बस्ने अधिकार छैन, 1 छाक खाने अधिकार छैन। राजा आफ्नै घरमा बस्नु, आफ्नै घरमा खानुपर्छ। अमेरिकामा पाकेको कुरो नारेडमा बसेर खाइदिने, एउटा राडा घर बसेर भोज मस्ती गरिदिने, चीनमा गएर जनै फेरिदिने, यो पनि नीति धर्म हो। यो पनि विष्णुसँग हो, राजा विष्णुसँग हो नि। राजपाट हाल्न सकिन्छ जस्ता कस्तो भयो। यो राजा वीरेन्द्र चाहिँ यहाँ पूजापाठ गर्न आउनु भएन? आउनुहुन्थ्यो, उहाँ त्यो चढा वीरेन्द्रले हो। तल सिंहासन चढाउनु भएको चाँदीको वीरेन्द्रले चढाउनु भयो, तर उहाँले विधि पुर्याउनु भएन, कर्म पुर्याउनु भयो, कर्ममा बस्नु भएन, रीतमा बस्नु भएन। किन भन्दा गोरखनाथ बाबा भने देव देव महादेव, नाथ नाथ महानाथ, योगी योगी महायोगी, राजा राजा महाराजा। उहाँले राजपाट चलाउनु नमिलेर शाहवंश सुम्पिदिए। ए भनेको अब योगीले सन्यासीले त राजपाट चलाउनु नमिलेर शाहवंशलाई जिम्मा दिए, ल तिमी चला हो भने। यस्ता कुरा उहाँको प्रतिनिधि भएर पो चलाएको होइन। अब दक्षिण किल्लाका लडाईँमा जाँदाखेरि राखेका गुठी कालु पाण्डेल, अहिले त जम्मा 60 जना फौज गए हाम्रो लडाईँ गर्नलाई।
लु हामी तिमीसँग लडाइँ गर्न आछौँ है भनेर हामीले हाक दिए। अरू उताको सोधे कतिजना आछन् गोर्खाली फौज? 60 जना हजुर। त्यसो भने 3 साथीले घेरेर राख्नु भन्ने उसको आदेश आयो। एकजना माथि 3 जना लाइस के लाग्छ? 3 साथीले घेरेर राख्नु। अनि कालु पाण्डे बाबा गोरखनाथ, माता काली, फलान जग्गा गुठी, फलान जङ्गल गुठी, फलान खेत गुठी राख्छौँ, राख्यौँ, यो लडाइँ हामीले जित्न पाऊँ भनेपछि उनीहरूले हान्न चाहिँ मिल्दै नमिल्ने सबै साधु देखियो नि उनीहरूले। अब हामीले हाने जाँदा भने चाहिँ ठङ ठङ लाग्यो। पछि उसो त हतियार थियो पुडे हामीसँग तयारी थियो यसरी जितेको होइन। त्यस्ता गुठी नेताहरूले चाहिँ ल गुठी राजधानी गर्नुपर्छ सरकार भनेर लाँदा चाहिँ हुन्छ भनेर भन्नु मिल्छ?